आई थिङ्क आजको राम्रै पर्फर्मेन्स थियो बट स्टिल लट मोर टु कम जस्तो लाग्छ मलाई होइन. त्यही इन्जोय गरिरहेको छु सबै भनौँ न यो एनपिएल नै भनौँ राम्रो भइरहेछ मेरो लागि र टिमको लागि त्यति राम्रो भएको थिएन लास्ट 4 गेम्समा र आज चाहिँ भनौँ न त्यो लाइन क्रस गऱ्यौँ र भनौँ न टिम जित्दाखेरि रन आउँदाखेरि आई थिङ्क एकदम खुसी लाग्छ. सो या इन्जोय टुडे. बेसिकली बल एकदमै टर्न गरिरहेको थियो होइन अनि त्यसपछि अब टम पनि आउट भयो र बल एकदमै घुमिरहेको थियो. लेफ्ट आर्म स्पिनर दुईवटा थियो त्यहाँ अनि त्यही मैले बाहिरबाट कम्युनिकेट के गरेँ कि लेफ्टी ब्याट्सम्यान चाहियो त्यो स्टेजमा स्पेसली बल टर्न गरिरहेको थियो अनि मैले चाहिँ त्यही हो विकेट एसेस गरेर अब त्यो सर्ट्सहरू के अन छ त्यही खेलिरहेको थिएँ अनि बेसिकली हामीलाई थाहा थियो 140+ भयो भने अलि च्यालेन्ज हुन्छ चितवन राइनर्सलाई पनि र होपफुली साद र हाम्रो पार्टनरसिप भयो एन्ड देन वी एन्डेड अप 160 समथिङ रन 168. सो आई थिङ्क त्यो पार्टनरसिप एकदम क्रुसल थियो र राम्रो भयो ओभरअल. एकदमै इम्पोर्टेन्ट हो किनभने विन अहिले पनि टुर्नामेन्ट स्टिल फिनिस भएको छैन जस्तो लाग्छ मलाई होइन किनभने भनौँ न अब नेक्स्ट 2 गेम्स जित्यो भने होपफुल हुन सकिन्छ अरू टिम्सहरूको रिजल्टलाई लिएर. मेबी आई थिङ्क गडको के प्लान होला. सो आई थिङ्क आफ्नो काम गरौँ अनि लेट्स सी के हुन्छ. भर्खर कुरा त भएको छैन होइन अहिलेसम्म कुरा भएको छैन. ठ्याक्कै त्यो सकिन बित्तिकै ठ्याक्कै यहीँ आएँ उता प्रेजेन्टेसन गएँ त्यसपछि आएँ र अघि कोचसँग कुरा गर्दाखेरि नट प्ले टुडे भनेर भन्नुभएको थियो. सो मेबी राम्रै हेरौँ के हुन्छ. बेसिकली त्यो फिल भइरहेको थियो मलाई कि मैले गर्नुपर्ने जस्तो लाग्थ्यो होइन र बेसिकली आई थट त्यो चाहिँ मेरो मिस्टेक थियो र आई थिङ्क त्यो चाहिँ मैले अन गर्नुपर्छ त्यो मिस्टेक. बेसिकली हामी एज अ लिडरसिप ग्रुप के ट्राई गरिरहेको थियौँ कि जति पनि भनौँ न प्लेयर्सहरू हुनुहुन्छ फरेन प्लेयर्स डोमेस्टिक प्लेयर सबैको भनौँ न त्यो माइन्डसेट चाहिँ पोजिटिभ नै राखौँ. बेसिकली 4 गेम हारिसकेपछि अब यो ट्राई हामी मुभी हेर्न गयौँ टिम बन्डिङहरू गरिरहेको थियौँ. सो बेसिकली सबैको इन्भाइरोमेन्ट टिम इन्भाइरोमेन्ट राम्रो होस् र रिजल्ट अब भनौँ न त्यो 2टा गेम एकदम टाइट थियो र रिजल्ट आइरहेको थिएन होइन हो र सो बेसिकली वी वान्टेड देम सबैजनालाई एकदम पोजिटिभ फ्रेम अफ माइन्डमा हुनलाई किनकि नेक्स्ट 3 गेम्स पनि अब जित्यो भने चाहिँ टुर्नामेन्ट ओपन छ जस्तो लाग्छ मलाई र आई थिङ्क त्यो बेसिकली मेन गोल चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम पोजिटिभ राख्नुपर्ने थियो. कार अब लेट्स सी के हुन्छ कार होइन कार चाहिँ अहिलेसम्म केही सोचेको छैन बट बेसिकली यो टुर्नामेन्टमा चाहिँ एकदम राम्रो भइरहेछ. ब्याटिङ गर्ने बेला चाहिँ एकदम पोजिटिभ फिल गरिरहेको छु स्पेसली बल एकदम राम्रोसँग हेरिरहेको छु. सो त्यो चाहिँ एकदम पोजिटिभ हो मेरो लागि र त्यही कन्टिन्यू गरिरहेको छ हरेक म्याचमा. बेसिकली हुन्छ नि राम्रो टाइम चलिरहेको बेला आई थिङ्क त्यसलाई कन्भर्ट गरेर गुडलाई ग्रेटमा कन्भर्ट गर्न ट्राई गरिरहेको छु र मेरो लागि काम गरिरहेको छ. त्यो बेसिकली अब ट्राई के गरिरहेको थिएँ कि जस्तो इम्प्रुभ गर्न खोजिरहेको थिएँ होइन लास्ट 2 वर्षदेखि नै भनौँ न जति पनि रन हान्दाखेरि पनि ट्राई कोचेसहरूसँग अब मन्टी सर नन्द सर हुनुहुन्थ्यो त्यति बेला. सो ट्राई गरेर थिएँ के एरिया ओपन गर्न सक्छु जस्तो रिभर्स स्विप भयो अरू भनौँ न कटहरू भयो. सो त्यही ट्राई गरेर थिएँ ओपन त्यो एरिया ओपन भयो भने चाहिँ मेरो त्यो रन स्कोरिङ एरिया अझै बढ्छ र त्यो ओपन भयो रन एरिया पनि बढिरहेछ र मसँग धेरै अपर्च्युनिटिजहरू पनि छ नि त. सो आई थिङ्क त्यसले चाहिँ वर्क गरिरहेछ. त्यही हो राम्रो भइरहेको बेला के ट्राई गर्नुपर्छ कि योभन्दा बेटर कसरी गर्ने र अझै इम्प्रुभ कसरी गर्ने भनेर त्यो माइन्डसेटले गरेको लास्ट 2 इयर्समा. त्यो अलिकति कन्सर्न छ स्पेसली किनभने भनौँ न दुवैजनाको त्यति रन आएको छैन होइन र आई थिङ्क त्यही कन्डिसन हिसाबले अब को फिट हुन्छ टिममा त्यही हिसाबले हामी ट्राई गरेर छौँ खेलाउने दुवैजनाले. बट अनफर्चुनेटली उहाँहरूको रन आएको छैन बट वी आर होपफुल नेक्स्ट गेमहरूमा हान्नुहुन्छ र त्यही हो अब नेपाली प्लेयर्सहरूले स्टेपअप गरिरहेको छन् उहाँहरूले पनि स्टेपअप गरे भने झन् स्ट्रङ हुन्छ टिम जस्तो लाग्छ मलाई. अब एकदमै ब्याडली चाहिएको थियो होइन किनभने 4 गेम भइसकेको थियो होइन. सो बेसिकली आज त्यही हो भगवान्लाई थ्याङ्क यू भनिरहेको थिएँ अब विकेटहरू झर्ने बेला त किनभने लास्ट भनौँ 4 गेमदेखि बलिङ त्यति राम्रो भएको थिएन. सो आज चाहिँ सबैजनाले चिपिन गरिरहेको थियो र साद रेमन्स अभिशेषले लास्ट 2 गेममा एकदम राम्रो बलिङ गरिरहेछ. सो एज अ ओभरअल युनिट बलिङ पनि स्टेपअप गरिरहेछौँ हामी सबैजना. सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेछ र फर्स्ट विन अलवेज एकदमै स्पेसल छ. त्यही हो नेक्स्ट 2 गेम्समा पनि जित्ने हो. It's a game. Some days you have all the plans, but I think Rohit and Saad play brilliant. But I think Rohit's inning actually take it away. So you should give the credit to Rohit actually. No, as in if you are looking at a team, we never look at an individual. So we had a plan for the whole team. Some days the plans click, sometimes the plan doesn't click. So today was a bad day, or maybe you call that we didn't bowl according to the plans. So credit to the opponent team because they played very well and they deserve to win the match. I was expecting Rijan, Kushal, they are doing exceptionally well. Except for today, I think Kushal has bowled the brilliant spells in his life and he's done a brilliant captainship. First time he's captaining. I think we have to just wait and be patient because still there are a few more games to go. And the way Kushal has come back as a captain, I think we have to just wait for 2 more games and then wait because Rijan is doing very well exceptionally. Kushal is doing exceptionally very well. Some of the local boys have been doing really good.
Even Amar has been bold that last over he did brilliant. He took 2 wickets in that match. So we just wait for those. You know that some of the days we will get bad days, but today maybe we didn't have our days. So hopefully we have to wait and plan better maybe next time. It's been brilliant. I think looking at Ravi and Sohail, they've been very helpful on the ground. Even when Sharad was there, he made very helpful use to the captain. So that was the whole idea. And the way Kushal is coming up as a leader and then he's performing as well. So maybe today was not his day and 2 drop catches. So hopefully next time we can make it up. Muscle spasm. I cannot be a doctor and change his muscle spasm. So if he's not fit enough, I cannot take a risk because youngster, they have a long life enough in the front. So just for one game, I cannot risk his career. So that is being careful is such an important aspect for us also because there are a few more important games we are waiting for. So you know me well and Rohit is my personal student. So he comes to me in India. So I think it's the right question or what should I answer for you? I think everybody saw the hitting. Do I have to really answer that? I think he's number 1 on the scoreboard as a batsman. Right now, even having all the foreigners, before he came in today and today now after this score, he's actually going to be ahead of all the others. He's number 1 run scorer in the whole of Nepal League. So I think it's a big thing for Nepal Premier League where we spoke that a Nepal cricketer, if he's on the top of the list, I think there's nothing better than this. के तपाई बैंकमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र बैंकबाट मान्यता प्राप्त बैंक तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।